नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार। कार्यक्रम वैदेशिक रोजगारी रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित रोजगारी नै आजको आवश्यकता हो। यसका लागि आधिकारिक निकायहरूका विभिन्न सूचना, सन्देश र आन्तरिक तथा बाह्य श्रम रोजगार क्षेत्रका गतिविधिहरूको जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा श्रम रोजगार विशेष खबरहरू, बोर्ड सचिवालयका गतिविधिका सम्बन्धमा सूचना अधिकारी दिनबन्धु सुवेदीसँगको कुराकानी, विमानस्थलमा बायोमेट्रिक हाजिर किन छोटो सामग्री, पोखराका पूर्ण तिमिल सिन्हाको उद्यम कथा, साथमा महत्वपूर्ण सूचना तथा सन्देशहरू पनि समेट्दैछौँ। कार्यक्रम सुनि साथ दिनुहोला। सिप नै हो दक्ष बन्ने एक मात्र आधार। तालिम लिई दक्ष बनौ स्वरोजगार। सिप सिकौं, दक्ष बनौ। वैदेशिक रोजगारबाट फर्किएका र वैदेशिक रोजगारमा जान चाहनेहरूका लागि लक्षित गरेर वैदेशिक रोजगार बोर्ड सचिवालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका प्राविधिक शिक्षालयहरूमा 1 महिने निशुल्क वैदेशिक रोजगारमूलक सिप तालिम सञ्चालन भइरहेको छ। निशुल्क सिप तालिम सञ्चालन हुने संस्थाहरू: बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजी बालाजु काठमाडौँ, कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी तामनगर रूपन्देही, नेपाल बनेपा बहुप्राविधिक शिक्षालय बनेपा काभ्रे, निर्मल लामा बहुप्राविधिक शिक्षालय बर्दिवास महोत्तरी, पोखरा प्राविधिक शिक्षालय पोखरा कास्की, शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालय दाङ, सुम्निमा पोलिटेक्निक इन्स्टिच्युट भोजपुर, रत्नकुमार बान्तबा बहुप्राविधिक शिक्षालय इलाम, टिकापुर पोलिटेक्निक इन्स्टिच्युट टिकापुर कैलाली, जिरी प्राविधिक शिक्षालय जिरी दोलखा, कर्णाली प्राविधिक शिक्षालय जुम्ला, श्री शहीद नेत्रलाल अभागी प्राविधिक शिक्षालय सल्यान, भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँके, नारायणी बहुप्राविधिक शिक्षालय भरतपुर चितवन, बीपी मेमोरियल पोलिटेक्निक इन्स्टिच्युट लक्ष्मीनिया सपही धनुषा, मदन पोखरा बहुप्राविधिक शिक्षालय तानसेन पाल्पा। सिप तालिमका विषयहरू: इलेक्ट्रिसियन, डकर्मी मेसिन, प्लम्बर सहायक, सटरिङ कार्पेन्ट्री, एसिस्टेन्ट वेल्डर, सहायक टाइल मार्बल फिक्सर्स, सहायक अल्मुनियम फेब्रिकेटर, कुक, एसिस्टेन्ट ब्युटिसियन, गार्मेन्ट टेलरिङ, किचन सहयोगी, सुरक्षा गार्ड, वेटर, जुनियर फर्निचर मेकर, फ्रन्ट अफिस सहायक, हाउस पेन्टर, एसिस्टेन्ट स्काफोल्डर, हाउस किपिङ अटेन्डेन्ट। तालिम पश्चात अनिवार्य रूपमा राष्ट्रिय सिप परीक्षण समितिबाट निशुल्क सिप परीक्षण समेत गरिने हुँदा पाएक पर्ने स्थानमा आजै सम्पर्क राखी निशुल्क तालिम लिनुहुन अनुरोध गरिन्छ। थप जानकारीको लागि प्राविधिक शिक्षालयहरूमा वा श्रम कल सेन्टरको 1141 मा सम्पर्क राख्नुहोला। सिप र स्वरोजगार आर्थिक समृद्धिको आधार, वैदेशिक रोजगार बोर्डको सचिवालय। कार्यक्रममा अब सुनौ श्रम रोजगारका खबरहरू। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले विमानस्थल परिसरमा भिडभाड नगरिदिन आग्रह गरेको छ। कोरोना संक्रमण फैलिएको अहिलेको परिस्थितिमा विमानस्थल हाताभित्र बिदाई लगायतका कार्यक्रमलाई निरुत्साहित गरिएको कार्यालयले जनाएको छ। अत्यावश्यक अवस्था बाहेक विमानस्थल प्रवेश नगर्न पनि कार्यालयले अनुरोध गरेको छ। कोरोना संक्रमणको जोखिमबाट सुरक्षित राख्न भन्दै विमानस्थलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी गरेको मापदण्ड पालना गर्न पनि सर्वसाधारणलाई आग्रह गरेको छ। अन्तर्राष्ट्रिय हवाई यात्रुले भने अनिवार्य प्रस्थान फारम भर्नुपर्ने र आन्तरिक हवाई यात्रुले आन्तरिक यात्रा फारम भरेर सम्बन्धित वायु सेवा कम्पनीलाई बुझाउनु पर्ने कार्यालयले जनाएको छ। अब अर्को प्रसङ्ग। गत शनिबार मात्रै वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका 15 जना श्रमिकको शव स्वदेश आइपुगेको छ। शव व्यवस्थापन कसरी भइरहेको छ भनेर वैदेशिक रोजगार बोर्ड सचिवालयका उपसचिव एवं सूचना अधिकारी दिनबन्धु सुवेदीलाई जिज्ञासा राखेका छौं। उहाँ जानकारी गराउँदै भन्नुहुन्छ, जति पनि वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर जानुभएको हुनुहुन्छ उहाँहरूको चाहिँ सब नेपालमा ल्याइसकेपछि पनि त्रिभुवन विमानस्थलबाट उहाँहरूको घर ठेगानासम्म उहाँहरूको नजिकको जहाँ लान चाहनुहुन्छ उहाँहरूले त्यहाँसम्म लैजाने कुराहरूमा पनि कता कता चाहिँ हामीहरूलाई कहिलेकाहीँ समस्याहरू देखा पर्ने गरेको छ। बोर्ड सचिवालयबाट निशुल्क रूपमा सब वाहनको व्यवस्था गरेका छौँ। कतिपय नेपाली
कामदार दाजुभाइ दिदीबहिनीहरूको आफन्तलाई जानकारी नहुँदाखेरि अन्य व्यक्तिहरूले पनि सबको लागि गाडी रिजर्भ गरेर एम्बुलेन्स बुक गरेर ल्याउने गरेको पनि हामीले कहिलेकाहीँ पायौँ। यो विषयमा सम्पूर्ण स्थानीय तह, स्थानीय सरकारवाला सबै तपाईँहरू सञ्चारकर्मी सबैलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने जति पनि वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर जानुभएको छ कामदारहरू, उहाँहरूको दुःखद निधन भयो अथवा त्यो सब व्यवस्थापन गर्नुपर्ने भयो विदेशमा वा स्वदेशमै वैदेशिक रोजगार बोर्ड सचिवालय हमेसा तयार छ। सबैलाई सचेत रहन म अनुरोध गर्छु र कसैलाई सबवाहन उपलब्ध गराउनु पर्ने भयो अथवा जिज्ञासा चाहियो, उहाँहरूलाई केही कन्फ्युजन भयो, दुविधा भयो भने श्रम कल सेन्टरमा हाम्रो 1141 श्रम कल सेन्टर छ, त्यहाँ फोन गर्दा पैसा लाग्दैन, त्यसमा फोन गरेर पनि उहाँहरूले बुझ्न सक्नुहुन्छ। दुःखका साथ भन्नुपर्छ 5 जना महिला सहित 618 एउटा सब हामीले व्यवस्थापन गरेका छौँ। सब व्यवस्थापन गर्ने मात्र नभएर आर्थिक सहायताको क्रममा चाहिँ हामीले 1079 जनालाई चाहिँ आर्थिक सहायता दिएका छौँ। त्यसै गरी विदेशमा अलपत्र परेका सबहरू अशक्त कामदारहरूको चाहिँ उद्धार गर्ने सन्दर्भमा 130 जनालाई हामीले त्यसरी ल्याइसकेका छौँ। हिजोका दिनहरूमा लकडाउन हुँदाखेरिको अवस्थामा हामीले आफन्तहरू नआउँदा पनि बोर्डबाट नै कर्मचारीहरू खटाएर हामीले गन्तव्य स्थानसम्म पुर्याउने व्यवस्था गर्दै आएका थियौँ। त्यसमा सब व्यवस्थापन गर्ने कार्यमा नेपाल सरकारले जारी गरेको निर्देशिकालाई मध्यनजर गर्दै 1 जनाभन्दा बढी नआइदिनु हुन र सब व्यवस्थापन गर्ने कार्यमा हामीलाई पनि सहयोग गरिदिनु अनुरोध गर्छु। र अहिले नेपाल सरकारले जारी गरेको सूचनालाई यहाँहरूले पनि बुझ्नुभएको छ। फेरि हाम्रो दोस्रो लहरको चाहिँले अप्ठ्यारो पार्दै आएको स्थिति छ। दिनानुदिन सङ्ख्या बढिरहेको अवस्थामा तपाईँहरू धेरै आउनुभन्दा पनि कम्तीमा 1 जना मात्रै आइदिनु हुन र यो सब व्यवस्थापन गर्ने कार्यमा पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। वैदेशिक रोजगारीमा जाँदा विमानस्थलको श्रम कक्षमा रहेको बायोमेट्रिक हाजिरीमा रुजु गराइने भएको छ। श्रमिकको हाजिरी नमिलेमा विमानस्थलबाटै फर्किनुपर्ने हुन्छ है भनेर वैदेशिक रोजगार विभागले सूचना पनि सार्वजनिक गरेको छ। यद्यपि प्रविधिको सुधारका कारण वैशाख 1 गतेदेखि लागू गर्ने भनिएको यो नियम वैशाख 12 गते पश्चात लागू हुँदैछ। वैधानिक रूपमा सबै प्रक्रिया पुर्याएर जाँदा पनि हाजिरी नमिलेर फर्किनुपर्ने पनि हुन्छ र विभागका निर्देशक एवं सूचना अधिकारी महेन्द्रनाथ भट्टराई। एयरपोर्टमा जुन बायोमेट्रिक प्रणाली त्यो चाहिँ म्याच भएन कामदारहरूको भन्ने जुन कुरा आइरहेछ, कतिपय म्याच नभएको अवस्था छ, अन्य 80% म्याच भएकै छ, तर 20% जति कतिपय अवस्था म्याच नहुने अवस्था छ। त्यसको लागि वैशाख 1 गतेदेखि सबै म्याच नहुनेलाई फर्काउने भनेको थियो, तर त्यो चाहिँ विभिन्न प्राविधिक कारणले भनौँ न हाम्रो डिभाइसहरू अपग्रेड गर्नुपर्ने कारणले, प्राविधिक तयारी गर्नुपर्ने कारणले चाहिँ हामीले चाहिँ भनौँ न अब 12 गतेसम्मलाई सारेका छौँ। भनौँ न बायोमेट्रिक प्रणाली नमिलेमा एयरपोर्टबाट फर्किनु भन्दा चाहिँ ओरिएन्टेसन सेन्टरमा जाँदाखेरि ओरिएन्टेसन सेन्टरले पनि र कामदार स्वयंले पनि बायोमेट्रिक हाजिरी राम्ररी गर्ने, कामदारै नभए अरूले हाजिरी गराउने जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्ने। कतिपय अवस्थामा चाहिँ कामदारको चाहिँ अब भनौँ न पहिला परेको बायोमेट्रिकमा चाहिँ अब सिमेन्ट चलाएको कारणले होइन हातले अथवा रङहरू पेन्टिङ गरेको कारणले त्यो नमिल्ने हुन्छ। त्यस्तो चाहिँ नगर्न अलिक सचेत हुन अनुरोध गर्छौँ र एयरपोर्टबाट फर्किनु पर्यो भने चाहिँ साह्रै नमजा हुन्छ। त्यसले गर्दा चाहिँ सम्बन्धित मेन पावर कम्पनी, कामदार र ओरिएन्टेसन चलाउने चाहिँ संस्थाहरूलाई पनि सजग हुन र गलत काम नगर्न, एउटाको हाजिरी अर्काले नगर्न अनुरोध गर्छौँ। त्यो ओरिएन्टेसन जुन 2 दिनको हुन्छ त्यो चाहिँ राम्ररी दिन चाहिँ अनुरोध गर्छौँ। वैदेशिक रोजगारमा जानु अगाडि तोकिए बमोजिमको अभिमुखीकरण तालिम लिनुपर्ने स्पष्ट व्यवस्था छ। तालिम लिने संस्थाले सम्बन्धित व्यक्तिको बायोमेट्रिक हाजिर गराई तालिम लिए पछिको हाजिरी विवरण विभागको रेकर्डमा उपलब्ध गराउँछ। विमानस्थलमा हाजिरी रुजु गर्ने नयाँ प्रक्रियाबारे वैदेशिक रोजगार अभिमुखीकरण तालिम महासंघका अध्यक्ष राजाराम गौतम भन्नुहुन्छ। केही म्यान पावर व्यवसायीहरू पनि यो ओरिएन्टेसनमा संलग्न छन् साथीहरू उहाँहरू, अनि त्यो हुने बित्तिकै उहाँहरूले चाहिँ आफ्नो हतारोलाई चाहिँ लिएर नक्कली मान्छेको पनि बायोमेट्रिक गरेर पठाउने सिस्टम छ। अब हामीलाई चाहिँ अहिले थाहा भयो, थाहा भएपछि हामीले चाहिँ विभागमा डिभाइसलाई चाहिँ राम्रोसँग कार्यान्वयनमा ल्याउनु पर्यो भनेर चाहिँ अनुरोध गरेका थियौँ। र त्यो अनुरोधको बावजुद चाहिँ अब उहाँले चाहिँ राख्नु भएको थियो। अब यसलाई कन्टिन्यू गर्न सक्यो भने चाहिँ यस्तो चिटिङ हुने या अर्को मान्छेले हाजिर राख्ने भन्ने कुरा हुँदैन भन्ने लाएर गरेको। अब त्यहाँ पनि केही समस्याहरू चाहिँ आउँछ, तर अब कर्मचारी त्यहाँ बसेर अलिकति न्यायिक हिसाबमा तथ्य के हो त भन्ने कुरा चाहिँ उहाँले सत्यमा यो मान्छे चाहिँ ठिक हो कि होइन भनेर गर्नुपर्ने स्थिति हो। कस्तो हुन्छ अब इम्प्लिमेन्टमा गइसकेका छैन, इम्प्लिमेन्ट भइसके पछाडि चाहिँ त्यो कुराको एउटा निर्णय आउला। अर्को कुरा के छ नि, यो प्रायः हाजिर नमिल्ने मान्छेलाई चाहिँ नेपालको कानुनले ओरिएन्टेसन नपढिकन विदेश जान हुन्न भनिसके पछाडि त्यो नपढेको मान्छेलाई चाहिँ कानुन विदेश पठाउनु भएन नि, त्यो कुरा चाहिँ हाम्रो पनि माग हो।
अभिमुखीकरण तालिम भनेको प्रक्रियाको लागि मात्रै होइन, जानेर 2-3 कुराहरू थाहा पाएर वैदेशिक रोजगार जानुभयो भने तपाईँलाई पनि फाइदा हुन्छ। एयरपोर्टमा हुने या कुनै पनि ठाउँमा हुन सक्ने जस्तो जान नपाउने भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ स्वयं व्यक्ति नै उपस्थित भएपछि त्यो समस्या आउँदैन। त्यो कारणले अनिवार्य रूपमा चाहिँ कक्षामा आफै उपस्थित भएर आफ्नो हाजिर गरेर नेपाल सरकारले पाठ्यक्रम बनाएको छ त्यो अनुसार 12 घण्टा बसेर सम्पूर्ण जानकारी लिएर जानु भन्न चाहन्छु। यो प्रक्रिया लागू भएमा अनिवार्य अभिमुखीकरण तालिम लिनुपर्ने र नक्कली बायोमेट्रिक लिई विदेशी नै प्रवृत्तिको अन्त्य हुने अपेक्षा गर्न सकिन्छ। विदेश जाने दाजुभाइ दिदी बहिनी अहिले कुन देश जाने के काम गर्ने जानिराखौँ पहिले। ज्ञान र सिप छ कि छैन गर्नुपर्ने कामको पक्का गरी जानुपर्छ। पाउने कति दाम हो भाषा धर्म रीतिरिवाज बुझी जानुपर्छ। जानेकाले कमाइ ल्याउँछ नजान्ने चाहिँ मर्छ। पठाउने मेनपर कुन हो दर्ता छ कि छैन। अभिमुखीकरण तालिम पहिलो नली भएन। स्वदेशकै विमानस्थलबाट अघि बढौँ। पासपोर्ट भिसा बिमा अनि श्रम स्वीकृतिको सकल साथमै फोटोकपी घरमा राख्नु ठिक हो। होस् पुरै पौडिन्छौँ सुखमा होस् नगरे जिन्दगी दुःखमा फुलालमा नभुल। वैदेशिक रोजगार बोर्डको सचिवालय। अब उद्यमीका कुरा। आज सुनौ युरोपमा पाएको ज्ञान र अनुभवले इको एन्ड वाइल्ड भिलेज रिसोर्ट सञ्चालन गर्ने पोखराका पूर्ण तिमेल सिन्हाको उद्यम कथा। वाइल्ड बर्ड कालिज चाहिँ पालन गरेको। इको भनेको चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक खेती र वाइल्ड भनेको चाहिँ जङ्गली जनावरहरूको चाहिँ डोमेस्टिक प्रोडक्सन। यसको कम्बाइनमा हामीले चाहिँ हस्पिटालिटी दिएको यो व्यवसायको उत्पादन हो। युरोपियन अमेरिकनहरूसँग चाहिँ 120 इयर्सको हिस्ट्री छ यसको डोमेस्टिक प्रोडक्सनको। अहिले अब हामी कहाँ पनि चाहिँ यसको सुरुवात 3-4 वर्षदेखि गरियो। हाम्रो चाहिँ होटलमा चाहिने चाहिँ तरकारीहरू धानहरू समयअनुसारको विभिन्न कुराहरू अर्ग्यानिक रूपमा गरिरहेको छ। युरोप पुगेर कठोर मेहनतपूर्वक कर्म गरी त्यही व्यावसायिक रूपमा स्थापित हुनुभएका कास्कीका पूर्ण तिमेल सिन्हा सधैँ केही नयाँ र फरक काम गरौँ भन्ने सोचाइ रहने गरेको बताउनुहुन्छ। युरोप कहिले जानुभएको थियो, त्यहाँ काम गर्दाको अनुभव कस्तो रह्यो र तपाईँले अलि फरक सोचका साथ गर्नुभएको चाहिँ के हो भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ। द्वन्द्वकालीन अवस्थामा ठुलो संख्यामा विदेश गइयो होइन। सुरुमा हामीले चाहिँ अझ युरोपको हकमा त हामीले यहाँ पढेको भाषा यहाँ पढेको शिक्षाले कुनै काम गर्दैन। त्यो बेलामा त हामीले गर्ने भनेको एकदम बेसिक काम नै हो। अब मेरो हकमा भन्नुहुन्छ भने त मैले त रेस्टुरेन्टमा भाँडा माझ्न सुरु गरेर काम गरेको। त्यसपछि बारमा काम गरियो, किचनमा काम गरियो, त्यहाँको भाषाहरू पनि सिक्ने अनि स्कुल पनि पढ्न जाने गर्न थालेपछि अनि जब भाषा जानियो त्यसपछि अलिकति फरक खालको कामहरू गर्दै गइयो। बिजनेसमा फरक चाहिँ यो कालिज डोमेस्टिक रूपमा पाल्ने भन्ने कुरा हामी कहाँ थिएन, त्यसलाई ल्याइयो। अर्को कुरालाई चाहिँ अर्ग्यानिक तरिकाले गरियो। पोखरामा आएर हाम्रो भकुण्डियामा भएको फार्म हेर्नुभयो भने एकदम खरबारी टाइपको ढुङ्गा भएको जमिन केही पनि नफल्ने चाहिँ बाँझो जमिनलाई 26 रोपन जमिनलाई प्रयोग गरेर त्यहाँ चाहिँ 4000 कालिज पालिएको छ। सदुपयोग हुन नसकिरहेको बाँझो कान्ला भिरपाखा जग्गाहरूलाई नै भिलेज रिसोर्टका रूपमा परिणत गर्न करोडौं लगानी गर्ने तिमेल सिन्हालाई युरोपकै अनुभवले बल पुर्यायो होला। तर उतै यस्तै व्यवसायमा स्थापित भइसक्नु भएका उहाँलाई स्वदेशमै फर्कन र उद्यम गर्न चाहिँ केले प्रेरित गर्यो त? के हुन्छ भने विदेशमा बस्दाखेरि चाहिँ एभ्री डे चाहिँ मिस गर्ने भनेको आफ्नो चाहिँ मदरल्यान्ड हुन्छ होइन। अनि आफूसँग 2-4 पैसा कमाएर अलिकति लक्षित छ भन्ने भएपछि अब देशमै केही गरौँ भन्ने चाहिँ कुराले एकदम घचुचाउँदो रहेछ। त्यही कुराले मलाई पनि चाहिँ देशमै केही गर्नुपर्छ भनेर एकदम तपाईँको आत्मबाट आयो। त्यही कारणले म यहाँ आएँ। विदेशमा काम गर्दाको जस्तै लगनशील र धैर्यपूर्वक काम गर्यो भने यहाँ पनि राम्रो गर्न सकिने विचार राख्नुहुने तिमेल सिन्हा भन्नुहुन्छ। अहिले लगानी 7 करोड भएको छ र 23 जनाले रोजगारी पाउनु भएको छ। यतिको लगानी कसरी जुटाउनु भयो त भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ। 3 जना बेल्जियममा बस्ने साथीहरू र यहाँ बस्ने चाहिँ 4 जना साथीहरू 7 जना भएर लगानी गरेका छौँ। अब केही सर्टेन एमाउन्ट चाहिँ हामीले आफैले चाहिँ क्यास लगानी गर्यौँ। नेपाल सरकारको नीति अन्तर्गत चाहिँ यो सब्सिडी लोन चाहिँ हामीले लिएका छौँ। नेपालकै सबैभन्दा ठुलो कालिज फार्म हो, 2टा फार्म छ अनि अब रिसोर्ट पनि सञ्चालन भएको छ। जमिन बाहेक 700 चाहिँ कन्स्ट्रक्सनमा हाम्रो कोरहरूमा मसिनहरूमा प्राविधिक कुराहरूमा खर्च भयो। 23 जना साथीहरूले रोजगार पाउनु भएको छ फार्म र रिसोर्ट गरेर। सबै कुरा अब एकै दिनमा 1 इयरमै रिटर्न हुँदैन, मेहनत गर्नुपर्छ। मेहनत गर्यो भने हुन्छ। हामीले विदेशमा पनि नेपालीहरू चाहिँ मिडल इस्ट चाहिँ पुरै बन्यो। युरोप अमेरिकामा पनि नेपालीहरू एकदम इमान्दार लगनशील धेरै आवर काम गर्न खोज्ने, धेरैभन्दा धेरै पैसा बचाएर नेपालमा केही गर्नुपर्ने पठाउन खोज्ने त्यो नै हेबिट हुन्छ। त्यही कुरा यहाँ आएर यहाँ पनि नहल्लिकन मेहनत गरेर बिहान उठ्ने बित्तिकै आफूले गर्नुपर्ने कामहरू चाहिँ सुरु गर्यो, मेहनतै गर्यो भने चाहिँ हुन्छ, यहाँ नहुने छैन। पर्यटनलाई दृष्टिगत गरी पंक्षी पालनदेखि होटलसम्म, धान खेतीदेखि मूलको पानीसम्म र
र खेर गइरहेको जमिनलाई उपयोग गरी नौलोपन दिने तिमिल्सिना कालिज पालन र त्यसको व्यवसाय अनि होटलसम्म सञ्चालन गरिसक्दाका अनुभव, आम्दानी र व्यावसायिक अपेक्षाबारे भन्नुहुन्छ। बेल्जियममा मैले अलिकति कालिज पालेँ, त्यो चाहिँ कालिज देखेपछि एकदम रहर लाग्यो। नौलो कुरा नेपालमा गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा जहिले पनि मैले यसको बारेमा अध्ययन पनि गरेको। बेल्जियममा 23 महिना म स्कुल पढेको, त्यसले गर्दा कालिजलाई नेपालमा इन्ट्रोड्युस गर्नको लागि चाहिँ कानुनी रूपमा हामी कहाँ बन्देज थियो, वाइल्ड एनिमल चाहिँ हामीले पाल्न पाइन्थेन। त्यो कानुनी रूपमा चाहिँ सुधार गर्ने कुरामा चाहिँ निकै लाग्नु पर्यो। हामीले फ्रान्सबाट अन्डा लिएर आएर ह्याचिङ गरेको, ह्याचिङ रेट एकदमै लो थियो। अन्डाहरू चाहिँ प्लेनमा ल्यान्ड र अब टेकअप गर्दाखेरि चाहिँ भएको भाइब्रेसनले गर्दाखेरि अनि अब त्यसपछि बाघ पस्यो होइन। अब त्यो ब्याङ्कबाट लोनका कुराहरूमा तपाईँको चाहिँ 2-3 महिना पनि लाग्यो। यी यस्ता झन्झटिला अवस्थाहरू चाहिँ निकै पार गरेर आयो। कहिले पानीले पुरै भत्काइदियो, पोहोर भत्किएर मरे, बर्खामा तपाईँको चाहिँ भिरालो जमिनमा बनाएको घर भत्कियो। तर यी सबै किसिमका झन्झटहरूलाई पार गर्दै अब अहिले चाहिँ हाम्रो बिजनेस पनि, हाम्रो होटल पनि रनमा आएको छ र थुप्रैलाई चाहिँ यो कालिजको मासुप्रति चाहिँ बढी उत्साह पनि छ। अनि हामीले चाहिँ त्यो रिसोर्ट पनि अब इको टाइपले बनाएका छौँ। ठुला कन्स्ट्रक्सन भन्दा पनि मान्छेलाई आउँदाखेरि रमाइलो हुने तरिकाले हरियाली अलि प्लान्टेसनमा बढी जोड दिएका छौँ। बनाउँदैछौँ, अझै बनेर सिद्धिसकेको छैन। अब कालिज चाहिँ हाम्रो चल्ला उत्पादन हुन्छ, हामीले ह्याचिङ गर्छौँ। अब आम्दानीको स्रोत अहिले चाहिँ हाम्रो चल्ला बेच्छौँ, अन्डा बेच्छौँ, अनि त्यसपछि हुर्किएको चाहिँ कडकनाथ कुखुरा पनि छ हामीसँग। कुखुरा बेच्छौँ, कालिज बेच्छौँ, जिम्बो बेच्छौँ। हाम्रो रेस्टुरेन्टमा टेबलमा पस्किएर बेच्छौँ। 3-4 महिना भयो बेच्न सुरु गरेको, त्यसबाट टोटल हाम्रो हिसाब चाहिँ निकालिसकेको छैन। तर हामीले चाहिँ जे रिमझाम गरेर लगानी गऱ्यौँ 5-7 वर्षमा चाहिँ हामी निकाल्छौँ भन्ने चाहिँ छ। हामी एकदम बरु 5-7वटा आइटम मात्रै मेनुमा राखेका छौँ। एकदम अर्ग्यानिक खानेकुरा खुवाउने, इको लाइफ सुत्ने, सफा ठाउँमा मूलको पानीमा नुहाउने, एकदम इको लाइफ बिताउने जाने हो, शान्त तरिकाले बस्ने। त्यस कारणले गर्दा गर्छु भनेर आँटेर गर्दाखेरि चाहिँ निराश हुनुपर्ने अवस्था छैन। मानिसहरूको क्रयशक्ति बढ्दै गएको, त्यसैले आन्तरिक पर्यटन पनि विकसित हुँदै गएकाले यस किसिमको व्यवसाय राम्रो र बलियो हुने कुरामा विश्वस्त रहनुभएका र युरोपमै पनि कालिज पालनको अनुभव लिइसक्नुभएका तिमिल्सिना त्यस सम्बन्धी अरूका अनुभव पनि सुन्ने र आफ्नो अनुभव पनि बाँड्ने गरेको बताउनुहुन्छ। कालिज पालनबारे उहाँ भन्नुहुन्छ, काठमाडौँबाट आउँदै गर्दा त्यहाँ धादिङमा गर्नुभएको त्यो पनि पसे थिएँ। उहाँले चाहिँ आफ्नो अनुभवहरू सुनाउनु भयो। आफूमा डिपेन्ड गर्छ, हामी मेहनत कति गर्छौँ। हामीले कालिज पालेर मात्रै पनि हुँदैन। कतिपय साथीहरूले हामी कहाँ सल्लाह लिएर गएर ब्रोइलर कुखुराको दाना खुवाएर मेरो कालिज 2 किलोको भनेर युट्युबमा हालिदिनुहुन्छ। यस्तो काम गर्नु हुँदैन। यसलाई अर्ग्यानिक तरिकाले पाल्नुपर्छ। यसलाई रेस्पेक्ट गर्ने भनेको यो बर्डलाई चाहिँ यसलाई इनफ स्पेस हुनुपर्छ। 25 स्क्वायर फिट चाहिँ जमिन एउटा कालिजको लागि पुग्नुपर्छ। यो वाइल्ड एनिमल हो, यसको वाइल्ड नेचर हुन्छ, यसलाई रेस्पेक्ट गर्नु पर्यो। सबै कुरा चाहिँ अलिकति अध्ययन गरेर गर्ने हो, मेहनत गर्ने हो भने चाहिँ नेपालमा पनि बजार छ। अहिले क्रय शक्ति भएका मिडल मान्छेहरूको चाहिँ क्रय शक्ति पनि बढ्दो छ। विदेशबाट रेमिटेन्सहरू आएको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो बजार पनि बलियो हुँदै गइसकेको छ। खेर गइरहेको जमिनलाई सदुपयोग गर्ने र जहाँ जे हुन्छ त्यही गर्ने अर्ग्यानिक तरिकाले भन्ने कुरामा विशेष जोड दिने पूर्ण तिमिल्सिना भन्नुहुन्छ। गर्न सकिने क्षेत्रहरू धेरै छन्। आफ्नै माटोको सदुपयोग गरेर हाम्रा आधारभूत कुराहरूमा त हामी आत्मनिर्भर हौं। सबभन्दा पहिलो कुरा त के हो भने हामीले हाम्रो जमिनको प्रयोग गर्नुपर्छ। अमेरिकाले पनि सुरुमा हतियार बेचेको होइन। सुरुमा उनीहरूले मकै, गहुँ बेचेको हो। कुनै पनि राष्ट्रले आफ्नो जमिनको प्रयोग गरेन भने चाहिँ त्यो राष्ट्र धनी हुन सक्दैन। आज साउदी अरेबिया, दुबई, कतारले पनि तेल बेचेको भनेको जमिनबाट निकालेर बेचेको हो नि होइन। हामीसँग भएको चिज चाहिँ खेर गइरहेको छ। इन्डियाबाट खाद्यान्न आइरहेको छ, तरकारी आइरहेको छ। रेमिटेन्स जति आए पनि बिहान उठेर टमाटर किन्नुपर्ने, खुर्सानी किन्नुपर्ने भएपछि, हरियो वन नेपालको धन भन्ने देशमा हामीले काठ पनि किन्नुपर्ने भएपछि अनि हाम्रो देशमा भएको आएको रेमिटेन्स कसरी यहाँ रोकिन्छ त नि? पानी जस्तै बगेर जाने भयो। त्यस कारणले हरेक साथीभाइले चाहिँ आफ्नो जमिनको प्रयोग गर्ने चाहिँ सबभन्दा पहिलो सिद्धान्त चाहिँ गर्नु पर्यो। जुन ठाउँमा जे चिज हुन्छ त्यो गर्ने, जमिनको प्रयोग गर्ने चाहिँ कुरालाई राज्यले पनि र हामी सबै चाहिँ अहिलेको हाम्रो जेनेरेसनले पनि त्यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। आजका दिनमा 100वटा रुख रोपियो भने 12 वर्षपछि त्यो रुख 12-15 लाखकै हुन्छ। एउटा चन्दनको रुख रोपियो भने 2000 लाखको हुन्छ। केही नभएर बाँस घारी रोपियो भने एउटा बाँस घारीबाट चाहिँ तपाईँको 15-20 हजार रुपियाँ पर्छ। अहिले कफीको राम्रो सम्भावना छ। ब्रोइलर कुखुराको मासु पनि हामी कहाँ नपुगेर इन्डियाबाट आउँछ। हामी कहाँ अब अन्डा बल्ल बल्ल निर्भर हुन थालेको छ। धेरै चाहिँ तरकारी फलफुलहरू आयात भएर आउँछ। जहाँ जुन माटोमा जे हुन्छ त्यो कुरा गर्न सुरु गर्ने हो नि। यसै उद्यम कथासँगै आजलाई कार्यक्रमको समय सकिने लाग्यो। कार्यक्रम मार्फत केही बुझ्न वैदेशिक.radio@gmail.com मा इमेल पठाउन वा 9886 46 25 08 मा फोन गर्न सक्नुहुन्छ। कार्यक्रम डाउनलोड गरी सुन्न www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुन्छ।
अर्को हप्ता पनि विविध जानकारीमूलक सामग्री सुनाउन आउने नै छौँ। आजको कार्यक्रम तपाईँले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट सम्झना गौतम, विजय यादव र संयोजक अमरध्वज लामा सहित मनुका कुँवर र हेमन्त उप्रेतीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।